मसँग ग्रीन कार्ड छ अथवा मेरो प्यारेन्ट्ससँग ग्रीन कार्ड छ, उहाँहरू अहिले नेपालमा हुनुहुन्छ, 6 महिनाभन्दा बढी समय बितिसकेको छ, अहिले यति धेरै हल्लाखल्ला छ, अब आउनै नमिल्ने हो कि साह्रै अप्ठ्यारोमा पर्यो के गर्ने भनेर स्पेसली जोले आफ्नो प्यारेन्ट्सहरूलाई ग्रीन कार्ड बनाइदिनु भएको छ उहाँहरू निकै तनावमा भएको मैले पाएको छु। त्यसैले यो भिडियो उहाँहरूको लागि जो साथीभाइको प्यारेन्ट्सहरू अमेरिका आउने जाने गर्नुभएको छ, ग्रीन कार्ड छ, उहाँहरूसम्म कम्तीमा यो भिडियोलाई पठाइदिनु होला, एउटा सहयोग नै हुन्छ। सबभन्दा पहिलो कुरा चाहिँ हामीले भन्ने भनेको पनि USCIS लगायतका आधिकारिक संस्थाहरूले जारी गरेका प्रेस रिलिजहरू र विभिन्न अथोरिटीहरूले चाहिँ भनेका कुराहरूलाई आधार लिएर यहाँहरूमा हामी खबर सम्प्रेषण गर्ने गर्छौँ। जानकारहरू के भन्छन् भने यदि 6 महिनाभन्दा बढी समय कुनै पनि ग्रीन कार्ड होल्डर अमेरिकाभन्दा बाहिर बसेको छ भने त्यो अवस्थामा चाहिँ अलिकति इमिग्रेसनमा सोधपुछ हुन सक्छ, तर इन्ट्री नै गर्न नपाउने भन्ने चाहिँ त्यस्तो हुँदैन। यदि तपाईसँग ग्रीन कार्ड छ र तपाईँ 6 महिनाभन्दा बढी समय आफ्नो देशमा अर्थात् अमेरिकाभन्दा बाहिर बस्नु भएको छ र अमेरिका आउँदै हुनुहुन्छ भने त्यो अवस्थामा तपाईँले के कस्ता कागजपत्रहरू ल्याउनु पर्छ होला त? यदि इमिग्रेसनमा सोधिहाल्यो भने कुनै ठाउँमा त इमिग्रेसन अफिसरहरूले नसोधिकन पनि यतिकै पठाइदिन्छ, तर केही जानी तपाईँलाई इन्क्वायरी गरिहाल्यो भने किन लामो समय बसेको, 6 महिनाभन्दा बढी समय किन बसेको, सपोज तपाईँ 10 महिना बस्नुभएको छ, 11 महिना बस्नुभएको छ भने किन यतिका समय बसेको भनेर सोध्यो भने त्यो अवस्थामा तपाईँसँग एउटा भ्यालिड रिजन त हुनु पर्यो नि त। किनभने तपाईँ अमेरिकाको ग्रीन कार्ड लिने, पर्मानेन्ट रेसिडेन्ट कार्ड लिने, तर बस्न चाहिँ अमेरिकाभन्दा बाहिर धेरै समय बस्नुभयो भने त्यहाँ स्वतः प्रश्न चिन्ह हुनसक्छ र त्यो प्रश्न चिन्ह आएको खण्डमा चाहिँ तपाईँले उत्तर पनि दिनुपर्ने हुनसक्छ। धेरैजनालाई साँच्चीकै नै कस्तो समस्या हुन्छ भने नेपालमा घर परिवारमा कोही बिरामी भएको हुनसक्छ, गाह्रो साह्रो आफै बिरामी परेको हुनसक्छ, त्यो कारणले गर्दा 6 महिनाभित्र आउन नमिल्ने अवस्था पनि सृजना भएको छ। यो कुरा धेरैजनाले हामीसँग सेयर गर्नुभएको छ। त्यस्तो अवस्थामा यदि 1 वर्ष नपुग्दै तपाईँहरू आउनुभएको छ भनेदेखि चाहिँ तपाईले सपोर्टिङ डकुमेन्ट्सहरू तपाईँ नेपाल के कति कारणले बस्नु परेको थियो त्यसको एउटा हस्पिटलको रेकर्ड हुनसक्छ होला, अथवा तपाईँको आफ्नै के कारणले गर्दाखेरि के व्यस्तताले गर्दा तपाईँ नेपाल छोड्न मिलेन, त्यो मानवीय कारणहरू चाहिँ तपाईँले त्यहाँ डकुमेन्टेसन गरेर लिएर आउनुभयो भने यदि तपाईँले इमिग्रेसनमा सोधिहालेको खण्डमा तपाईँले त्यो डकुमेन्टहरू देखाउन सक्नुहुन्छ र यस्तो अवस्थामा चाहिँ तपाईँको रिइन्ट्रीलाई कन्सिडर गर्न सकिन्छ। तर यदि तपाईँ बिना जानकारी 1 वर्षभन्दा बढी 12 महिनाभन्दा बढी बस्नुभएको छ भने चाहिँ त्यहाँनिर चाहिँ अलिकति सिरियस कन्सिक्वेन्सेसहरू हुनसक्छ। विगतका दिनमा चाहिँ यस्तो हुँदाखेरि पनि कतिपय पोर्ट अफ इन्ट्रीबाट मानिसहरू आएका छन्, तर अहिले अलिकति टाइट नै गरेको कारणले गर्दा त्यो अवस्थामा अप्ठ्यारो पर्न सक्छ। त्यसैले 1 वर्षभन्दा बढी यदि तपाईँ बस्ने हो भने अमेरिकाबाट नै रिइन्ट्री पर्मिटको अप्रुभल लिएर मात्रै जानु होला। त्यो भयो भने बढीमा 2 वर्षसम्म तपाईँ अमेरिकाभन्दा बाहिर बस्न सक्नुहुन्छ। होइन भनेदेखि चाहिँ 1 वर्ष नकटाइकन आउँदाखेरि डकुमेन्टहरू यदि तपाईँले देखाउन सक्नुभयो भने त्यो तपाईँलाई हेल्पफुल हुनसक्छ। र नेपालको डकुमेन्ट मात्र होइन, अमेरिकामा पनि जस्तो तपाईँले यहाँ जब गरेको हुन सक्नुहुन्छ, यहाँ ट्याक्स फाइल गरेको हुन सक्नुहुन्छ, यहाँ तपाईँको कुनै घर गाडी प्रपर्टीहरू हुनसक्छ, यो सबै चिजहरू ब्याङ्क एकाउन्टहरू हुनसक्छ। यो सबै कुराहरूको प्रुफ तपाईँले ग्यादर गर्नुभयो भनेदेखि चाहिँ अमेरिका रिइन्ट्रीमा त्यस्तो धेरै गाह्रो साह्रो अप्ठ्यारो परेको हामीले जानकारी पाएका छैनौँ। त्यसैले प्यानिक हुनुपर्ने, आत्तिहाल्नुपर्ने, ल बर्बादै भइहाल्नु पर्ने केही पनि अवस्था छैन। यति कुरा हो, सचेत हुनुपर्छ, किनभने अवस्था पहिलाभन्दा अलिकति फरक छ। त्यो कारणले गर्दा आफूले नियम कानुन नतोडिकन नियम कानुनलाई राम्रोसँग फलो गर्यो भने त्यहाँनिर कुनै पनि अप्ठ्याराहरू आउँदैनन्। अब तपाईँलाई कुनै अप्ठ्यारै छ सिचुएसन, तपाईँको कुनै इमिग्रेसन सम्बन्धी अप्ठ्यारा साह्रो गाह्रोहरू परि नै रहेको छ भने चाहिँ इमिग्रेसनको अथोराइज मान्छेहरू जस्तो इमिग्रेसन प्र्याक्टिस गर्ने लयरहरू, इमिग्रेसन एटर्नीहरूसँग सम्पर्क गरेर मात्रै ट्राभल गर्नु हुन सल्लाह सुझाव दिइन्छ है त। थ्याङ्क यू।